आजको फर्स्ट केक कटाइ हो यसमा म सर्वप्रथम हाम्रो कुमार जीलाई मेरो आज त मेरो मात्रै होइन यो आदरणीय मेरो साथी कुमार कटेलको पनि जन्मदिन हो माडे सोल्टे ह्याप्पी बर्थडे आई लभ यु मेरो पनि गार्जन अभिभावक अनि श्रीमती सब थोक हाम्रो तर्फबाट चाहिँ यो भवन निर्माणको सहयोगार्थ रु 50,000 रुपियाँ चाहिँ सहयोग घोषणा गरेका छौँ र सुन्नु सक्छ ए अर्जुन अनि कुमारको राम्रो नाम सके गनी चलेको सुन्न पाम ससुरालीमा जल्ली मान्छे रिसैले जल्ली हो चलिसक्यो अब के चल्ली हो ससुरालीमा ए पाणे जन्मदिनको शुभकामना राधिका हमाल दिदीको चाहिँ गालालाई केक सम्झेर खाइदेला रातो ठिका निधारमा टलक्कै टल्कियो अङ्ग्रेजीबाट काम आउँछ अङ्ग्रेजहरूको पालो यो चाहिँ अब मेरो आजको फर्स्ट केक कटाइ हो यसमा म सर्वप्रथम हाम्रो कुमारजीलाई र त्यसै गरी हाम्रो प्रतिष्ठानका अध्यक्षज्यू र अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई जुठो खुवाउन चाहन्छु आज म कसैको जुठोबाट खाँदैन अब म यो हाम्रो आदरणीय दाई हाम्रो टिमको अभिभावक शङ्कराचार्य दाईलाई अब हाम्रो दाई आदरणीय दाई हामी सबै कलाकारहरूको धरोहर अभिभावक अभिभावकको परेकी दाई सधैँ हाम्रो सखी गोनीका श्रृङ्खला निर्देशक राइटर कलाकार आदरणीय व्यक्तित्व दीपक सरलाई यो अब पहिला मलाई खुवाएन भनेर रिसाउने कोही हुनुहुन्छ भने रिसाउनु होला मेरो हरि भाइ कता छ आज जन्मदिनमा म यस्तो लक्की कि प्रतिष्ठानको हाम्रो आदरणीय दाजुहरू दिदीहरूबाट म बिहान चिया पछि आज केक पर्दैछ मेरो पेटमा र अब म सबैलाई खुवाउँदा टाइम लाग्ला म राधिका दिदीलाई खुवाएर सबैलाई खुवाएको सम्झिनु होला चपाउँदै बोल्दा हुन्छ अरू कोही नरिसाउनु वरियता क्रम मिचियो भने सरी र राधिका दिदीलाई र कृष्ण रेवले सरलाई एकैचोटि खुवाउँछु म हाम्रो आदरणीय हामीले केक खुवाउन पायौँ र फेरि पनि जन्मदिनको लाखौँ लाख करोडौँ करोड अनगिन्ती शुभकामनासँगै आफ्नो दुई शब्द राख्नको लागि हाम्रो अर्जुन घिमिरेज्यूलाई अनुरोध गर्छु सबैजना नमस्कार यस कार्यक्रममा प्रतिष्ठानका आदरणीय व्यक्तित्व अध्यक्षज्यू आदरणीय दाई अग्रज बद्री पङ्गिनी दाई
त्यसैगरी उपाध्यक्ष आदरणीय दाई एकदमै मिलनसार दाई उहाँले गर्ने व्यवहार सधैँ भाइ भन्दा नि साथीको भन्दा पनि माथि छ हामीलाई धेरै माया गर्नुहुन्छ पशुपति शर्मा दाई आदरणीय संरक्षक ज्यू सबै कलाकारको हितमा लागिरहनु हुने आदरणीय दाई पृथ्वी थकाली दाई र हाम्रो टिमबाट सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्ण अन्य विधामा अन्य सेक्टरमा काम गर्ने हुने साथीहरू र हाम्रो टिमबाट उपस्थित हुनुहुने आदरणीय मेरो सहकर्मी मेरो साथी मेरो अभिभावक मेरो आज त मेरो मात्रै होइन यो आदरणीय मेरो साथी कुमार कटेलको पनि जन्मदिन हो हामी एकअर्कामा जन्मदिन पनि साटासाट गर्छौँ त्यसै गरी आज यो माहौल मिल्यो त्यसै गरी आदरणीय दाई शङ्कर आचार्य दाई सिपी पुडासैनी सर हरि निरौला भाइ आदरणीय हाम्रो मधुसूदन भान्जा त्यसै गरी आदरणीय मेरो दाई खेम घिमिरे दाई त्यसै गरी हाम्रो एकदमै मिलनसार एकदमै क्रिएटिभ मान्छे एकदमै आफ्नो मनमा पाप नभएको क्लियर कट स्वभावको मान्छे दीपक आचार्य सर त्यसरी सम्झना बहिनी सम्झना स्क्वायर बहिनी अर्को मलाई मन नपराउने बहिनी सबैजनालाई कृष्ण सर लगायत सबैजनालाई राधिका हमाल दिदी लगायत सबैजनालाई मेरो नमस्कार छ सबैजनालाई मेरो नमस्कार छ र आज धेरै लामो म खासै अब बोल्न पनि जान्दिनँ बोल्न नि आउँदैन अब आज चाहिँ मेरो जन्मदिन हो जन्मदिनमा प्रत्येक जन्मदिनमा मैले कहीँ न कहीँ हाम्रो टिमले सामाजिक काममा हामी शरीक भएकै हुन्छौँ चाहे हाम्रो कुमारजीको जन्म होस् चाहे हाम्रो मधु भान्जाको चाहे हरिभाइको चाहे हाम्रो अरू साथीहरूको चाहे दिपकजीको जन्मदिनको अवसरमा हामीले कुनै कतै न कतै सामाजिक काममा जोडिएकै हुन्छौँ त्यसै गरी आज चाहिँ यस्तो संयोग जुड्यो जुन एउटा यो बन्दै गरेको भवन यो लोकदोरी क्षेत्रमा मात्रै सङ्घर्ष गरिरहनु हुने इस्टाब्लिस भइसकेका व्यक्तिहरूको मात्रै भवन नभइकन यो चाहिँ सम्पूर्ण कलाकारिता क्षेत्रमा लाग्नुहुने सबै कलाकारको एउटा मन्दिर हो जस्तो लाग्छ मलाई र भोलिका दिनमा हामीले पनि यो मन्दिरमा आश्रय पाउँछौँ हामीले पनि यो मन्दिरमा आफ्ना कुराहरू राख्ने ठाउँ पाउँछौँ र यो नेपालमै कलाकारको हितमा चाहे लोकदोरी क्षेत्रमा लाग्ने कलाकार हुन् चाहे हास्य विधाका कलाकार हुन् चाहे थिएटरका कलाकार हुन् ती कलाकार मध्येकै सबैभन्दा पहिलो भवन बन्दैछ यो भवनको सर्वप्रथम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु अब यस्तै गरी यो प्रतिष्ठानले आफ्नो ब्रान्चहरू पनि बनाउँदै जाओस् जिल्ला जिल्लामा किनभने हरेक जिल्लामा आफ्नो आफ्नो समन्वय समितिहरू रुकुम जिल्लामा र सुर्खेत जिल्लामा हाम्रो भवन गठन गरिसक्नु भएको छ यस्तो खालको भवन चाहिँ देशैभरि होस् र देशैभरका सबै कलाकारहरूले एउटा कलाकारले लामो सास फेरेर आफ्नै भवनमा बसेर आफ्नै हिसाबको नीति नियममा आफ्नै हिसाबको काममा योभित्र रहेका विकृति विसङ्गतिहरूलाई कन्ट्रोल गर्दै राम्रा प्रतिभालाई अगाडि जान प्रोत्साहन गर्दै र नयाँ प्रतिभालाई अझ बढी प्रोत्साहनका साथ अगाडि बढाउन सफल होस् र यो प्रतिष्ठानको भवन निर्माण भइरहेको समयमा हाम्रो टिमबाट मेरो जन्मदिनको अवसर पारेर यो टिमकै तर्फबाट चाहिँ हामीले एउटा सानो धेरै त हामी पनि अब सङ्घर्ष गरिरहेका कलाकारहरू हो हामीले धेरै नसके पनि एउटा थप सानो सहयोगले पनि ठुलो महत्त्व राख्छ भन्ने हिसाबले हामीले एउटा सानो सहयोग घोषणा गर्ने कार्यक्रमसहित यो एउटा चेक निर्माण भएको छ यो एमाउन्ट चाहिँ म मेरो आदरणीय मित्र कुमार कटेललाई खोलेर यहाँ सबको अगाडि दुई शब्द राख्दै भन्ने हुन अनुरोध गर्छु सर्वप्रथम त अब ह्याप्पी बर्थडे नै अघि उहाँले नै भने जस्तै मेरो पनि गार्जन अभिभावक अनि श्रीमती सब थोक गलत अर्थ नलागोस् सहकार्यको हिसाबमा मात्रै भनेको सबै थोक उहाँ हुनुहुन्छ उहाँको बर्थडेलाई यसरी यो पृष्ठभूमिमा रहेर चाहिँ सेलिब्रेट गर्न पाउँदा एकदमै भाग्यमानी पनि ठानेको छु र एकदमै धन्यवाद भन्न चाहन्छु लोकदोरी प्रतिष्ठान सम्पूर्ण सबैजनाप्रति एकदमै कृतज्ञता अर्पण गर्न चाहन्छु धन्यवाद नमस्ते नमन सबै व्यक्त गर्न चाहन्छु यो माहौल जुटाइदिनु भयो र साँच्चै नै लोकदोरी क्षेत्रबाट आबद्ध रहनुभएका सम्पूर्ण सर्जक कलाकार हामीभन्दा अग्रज धेरै चाहिँ महानुभावहरूबाट चाहिँ आफ्नो तर्फबाट चाहिँ प्रयास गरेर यसरी चाहिँ सायदै हामी सबै कलाकारहरूले गर्व गर्न लायकको पहिलो बिल्डिङ बन्दैछ त्यसको लागि शुभकामना धन्यवाद र भोलिका दिनमा साँच्चै यो कामहरू त सरकारले गर्नुपर्ने कामहरू हो कलाकारको हितका लागि सर्जक गायकको हितको लागि तर व्यक्तिगत तवरबाट अथवा चाहिँ संस्थागत तवरबाट पनि यहाँसम्म आइसकेको भवनलाई
आगामी दिनमा अरु अझै यसलाई उचाइमा पुर्याउन अझ विस्तारका लागि सरकारले पनि सहयोग गर्दिन्छ होला भन्ने आशा गरेका छौँ। र साँच्चै नै लोकगीत लोक संस्कृति लोक भनेको हामी सबैको आमा हो। हामी फरक फरक विधामा काम गरे पनि हामी सबैको जननी भनेको लोक नै हो। हामी सबैजना गाउँठाउँबाटै आएका मान्छेहरू हौँ। हाम्रो ब्याकग्राउन्ड भनेको गाउँ नै हो। हिजो हाम्रा पुर्खा हामीभन्दा धेरै अग्रज व्यक्तित्वहरूले बचाएर राख्नुभएको कला संस्कृति लोक भाका लोक संस्कृतिलाई जगेर्ना गर्ने सबैभन्दा उत्तम थलो र सबैभन्दा चाहिँ राम्रो आजको दिनमा चाहिँ एउटा घर भनेको लोकदोरी प्रतिष्ठान नेपाल रहेको छ। र म उहाँहरूलाई त यति धेरै धन्यवाद र यति धेरै उहाँहरूलाई शब्द पनि छैन मसँग, किनकि त्यति धेरै कृतज्ञ र त्यति धेरै सम्मान गर्न चाहन्छु। उहाँहरूले साँच्चै नेपालमा कलाकारिता गर्छौँ, हामी स्टारडम छ हाम्रो, हामी चाहिँ चल्तीका सेलिब्रिटी होइन, हामी पपुलर भनेर जसरी गर्व गर्नुभएको छ हामी सबैले सिक्नुपर्छ जस्तो लाग्छ बद्रीदाइ। म यहीँबाट पनि भन्न चाहन्छु, चलचित्रको पनि हकितमा खुलेका सङ्घ संस्था होलान्, टेलिभिजनमा काम गर्ने कलाकारहरूको लागि पनि हकितमा खुलेका संस्थाहरू होलान्, तर ती संस्थाले के गरिरहेका छन्, भवन कहाँ बनिरहेको छ, कार्यक्रम के छन्, नीति के छन्, म आफैमा अनभिज्ञ छु। र हास्य कलाकारको विषयमा बोल्नुपर्दा त झन् भद्रगोल टेलिश्रृङ्खलामा काम गरिरहेको अवस्थामा त्यो भद्रगोल भन्ने सर्जकको हुन्छ कि त्यो सिर्जना कसको हुन्छ कि लेखकको हुन्छ कि भनेर यति पाँच सात वर्षसम्म त्यो प्रोजेक्टका लागि चाहिँ रगत पसिना बगाउँदा पनि आज त्यो नाम हाम्रो हुँदैन, ती सिर्जनामा हाम्रो केही पनि हुँदैन भनेर बाहिरिरहँदाखेरि यो देशमा हरिवंश आदरणीय हरिवंश दाई र चाहिँ मदन कृष्ण दाईलाई एकदम लेजेन्ड एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरू हामी सबै कलाकारको चाहिँ भगवानहरू हुनुहुन्छ। त्यस्तो चाहिँ अमूल्य सम्पत्ति पनि पाइरहेको हाम्रो विधाले चाहिँ हाम्रा आवाजहरू उठाइदिने पनि एउटा पनि संस्था पाइरहेको रहेछ। हिजो दीपक राजगिरी दाईहरू तितो सत्य छोडेर बाहिरिनु भयो, किन बाहिरिनु भयो, त्यसको लागि आवाज कसले उठाइदिनु पर्थ्यो त्यो पनि थाहा छैन। जिरे खोर्सानी टिमको त्यही थियो, मेरीवासीबाट माग्ने धुर्म संस्था स्थापित दर्शकका लोकप्रिय पात्रहरू हराए, किन हराए त्यो पनि थाहा छैन। आज भद्रगोलमा त्यही समस्या पर्दा म यहीँबाट पनि भन्न चाहन्छु, सबै अग्रज हाँस्य कलाकार र सम्पूर्ण हाँस्य कलाकार विधाका पनि सबैजनालाई सम्मान व्यक्त गरेर आगामी दिनमा पनि हाँस्य कलाकारितामा कसैले भविष्य खोज्छ र यो देशमा कलाकारिता गर्नुपर्छ भने यस्ता समस्याबाट कोही पनि बाहिरिनु नपरोस्, एउटा राम्रो संस्था बनाउने हो कि हाँस्य कलाकारहरूको लागि पनि जरुरत होइन। यहाँ आएपछि पनि फिल भयो, हुन त हामी सबै कलाकार, हामी सबै फरक फरक विधामा काम गरे पनि हामी सबै सबै भनेको चाहिँ सबैको काम गर्ने सबैले दर्शकका लागि जनताकै लागि हो। त्यसमा पनि लोकदोरी प्रतिष्ठान नेपाल छ, त हाम्रो पनि हाम्रै संस्था हो, तर पनि फरक विधाको पनि त्यसरी चाहिँ आवाज उठाइदिने कुनै संस्था भयो भने राम्रो हुन्थ्यो होला। धेरै नभनौँ, एकदमै इन्सपायर फिल भइरहेको छ यो प्राङ्गणमा यसरी उभिएर चाहिँ आफ्नो भनाइहरू राख्न पाउँदाखेरि। र अघि अब अर्जुनजीले भने जस्तै बर्थडेमा चाहिँ एउटा हाम्रो तर्फबाट पनि सकेको सहयोग गर्नुपर्छ, किनभने यो हाम्रो घर हो र यो हामी कलाकार कलाकार जुटेर हाम्रा हकितका लागि अगाडि बढ्नुपर्छ भन्ने भावनाले एउटा सानो सहयोग गरौँ भन्ने कुरा भएको थियो। र त्यही सहयोग रकम चाहिँ के कति भन्ने कुरो म यहाँ खुलाउन चाहन्छु। हामीले राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठान भवन निर्माण समितिलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ यो भवन निर्माणको सहयोगार्थ रु 50,000 रुपियाँ चाहिँ सहयोग घोषणा गरेका छौँ। र यहाँ बर्थडे बोयकै हातबाट चाहिँ यो हस्तान्तरण पनि अध्यक्षज्यूलाई, कोषाध्यक्षज्यू, उपाध्यक्षज्यू सबैजनालाई पनि अनुरोध गर्न चाहन्छु। अर्जुन अनि कुमारको राम्रो नाम सके गोनी चलेको सुन्न पाम ससुरालीमा जल्ली मान्छे रिसैले जल्ली हो चलिसक्यो अब के चल्ली हो ससुरालीमा कुमार जिग्री सबै ठाउँ छाको छ तर गीत त भर्खर उद्घाटन भएको छ ट्रेन
लक्क खाइसक्यो तिमलाई के था युट्युबमा हरेक साल गर्ने सामाजिक काम जस्तै यो साल पनि धेरै नसके पनि आफ्नो गच्छे अनुसारको हाम्रो टिमले सहयोग गरेका छौँ। यस्तै भावना अरू कलाकार ज्यूहरूमा पनि पैदा होस् र मरेर के लाने हो र सकिएपछि त सकिगयो नि। त्यही भएर बाटुन्जेल गरौँ, यो भवन बन्नु भनेको हामी सबैको मन्दिर बन्नु हो। अब यो चिजलाई कलाकारभन्दा बाहिरका व्यक्तित्वहरूले यति धेरै सहयोग गरिदिनु भएको छ र कलाकारभित्रैकै कतिपय साथीहरूले सहयोग गर्नुभएको छैन जस्तो पनि लाग्यो। सबैजनाले सकेको सहयोग गरिदिँदाखेरि यो भवन बन्नलाई राम्रै हुन्छ र यो भवन आदरणीय अध्यक्षज्यू, प्रतिष्ठानका अध्यक्षज्यू बद्री पङ्गिनी दाईको पालामा, उहाँको नेतृत्वको पालामा बन्न सफल भयो। अब यता यो काले जलेर मर्न आयो होइन होइन, अब यो चुनावै नलडी सरल बाजा छ, पछि के होला कसो होला, भाइलाई कामना गाह्रो होला कि अरू अरू कुराहरू पनि छ नि कामहरूलाई, यति घर बनाइदियो भने अरू विषयवस्तुमा अरू विकृति विसङ्गतिका कुराहरूमा चाहिँ भाइलाई सजिलो बाटो बनाइदिनु भएको मात्र दाइले दाइ पनि धेरै राम्रो। तर एउटा कुरो चाहिँ के भने, प्रतिष्ठानको यो जति पनि इन्टायर टिमहरू हुनुहुन्छ, म यो प्रतिष्ठानको चुनावमा पनि एकाडेमीमा हौसला पैदा गर्नलाई गएको थिएँ त्यो समयमा होइन, भर्खरै 23 वर्ष देखिनु त्यति मिला भएँ होइन। अब यसमा तपाईँलाई अझ डाउट छ भने बाउतिर आमातिर अनुहार मिल्दैन र म म्यारिड मान्छे हो, यो पनि जानकारी हो सबैजनालाई, अनम्यारिड भनेर कोही पनि ऊ नगर्ने दिनु भनेपछि चाहिँ पाडे सोल्टे ह्याप्पी बर्थडे आई लभ यु आई लभ यु टु यु मलाई चाहिँ सोल्टीले ह्याप्पी बर्थडे टु यु भन्ला भनेको थियो। एउटा कुरो के भने, सकिगयो नि भाग दुई नछुट्याइ हेर्नु होला। प्रतिष्ठानको अध्यक्षलाई म आयोजक पाँडे एन धतुरे आयोजक भएर गीत गाउन लगाइएको छ सकिगयो नि टेलिश्रृङ्खलाभित्र आज आउँछ। अब आज हेरिसकेपछि फोन अफ हुन्छ मेरो, किनभने अध्यक्षको गाली खानु म रेडी छु र खैर केही छैन, धेरै राम्रो एउटा सामाजिक चेतनामूलक कार्यक्रम हामीले बनाएका छौँ, सबैजनाले सपोर्ट गरिदिइरहनु भएको छ, फेरि पनि सपोर्ट गरिदिनु होला, गल्ती कमी कमजोरी औँलाइदिनु होला, धन्यवाद। ए पाँडे जन्मदिनको शुभकामना। शुभकामना दिएको चाहिँ एक केक खान पाइन्छ भनेर होला होइन, ठ्याक्कै थाहा पायो त किन अघिदेखि यहाँ घुसघुस गरिरहेको छ भने छैन, राजीको हमालको छेउमा गएर गडबड गर्ला है, त्यहाँ गडबड गर्ला, विचार गर्नु होला, राम्रो धतुरे हो। राधिका हमाल दिदीको चाहिँ गालालाई केक सम्झेर खाइदेला भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते। हाम्रो यहाँ चाहिँ यत्रा चाहिँ ठुला ठुला कलाकारहरूले 30 लाख रुपियाँ 50 लाख रुपियाँ लिने के गर्ने विषमकरणको व्यापार गर्ने मान्छेहरूले चाहिँ अहिलेसम्म कलाकार सङ्घले एउटा चाहिँ भवन बनाउन सकेको छैन, तपाईँहरू चाहिँ हे भनेर दोहोरी गीत गाएर यत्रो गरिसक्नु भएको छ, सबैभन्दा ठुलो त तपाईँहरू पो हुँदो रहेछ हजुर वरिष्ठ हस्त ए मेरो पनि पो पालो आएछ त, जन्मदिनको धेरै धेरै शुभकामना है पाँडेजी। धन्यवाद धन्यवाद। अनि छोरो खोइ त काम हुन्थ्यो त्यो आफै, छोरोको मलाई के मतलब, त्यो आफ्नै पारामा म आफ्नै पारामा कि कसो हो जिग्री, होइन एकदमै उहाँ पनि के खान आएको खुवाइदियो भन्ने बित्तिकै पाँडेको बर्थडे भन्ने सबैलाई थाहा छँदैछ, ह्याप्पी बर्थडे टु यु न भनेर के भन्दै हुन्थ्यो जस्तो लाग्छ है, अरू सङ्घ चुनावमा धेरै धेरै चाहिँ के अरे
राष्ट्रिय चुनाव जस्तो हुन्छ लोकदोरीको पनि राष्ट्रिय चुनाव जस्तै भएको छ तर फरक चाहिँ के हो भने अरुका चाहिँ चुनावका दिन मात्रै हुन्छ यो लोकदोरी प्रतिष्ठानको चाहिँ चुनावपछि पनि एस्ता एस्ता कामहरू भइरहन्छन् त्यही फरक होइन